संसद विघटनसँगै दुई हजार अठहत्तर साल वैशाख सत्र र सत्ताइस गते मध्यावधि निर्वाचनको मिति सार्वजनिक भइसकेको छ निर्वाचनको मिति सहितको पत्र निर्वाचन आयोगमा पुगिसकेको छ सरकारको पत्र प्राप्त भएसँगै निर्वाचन आयोगले जिल्लामा सञ्चालन भइरहेको मतदाता अध्यावधि गर्ने कार्यलाई पुस छ गतेबाट बन्द गरेको छ र आफू मातहतका सतहत्तरवटै जिल्लाका निर्वाचन कार्यालयहरूलाई निर्वाचन कार्यक्रममा लाग्न परिपत्र पनि गरेको निर्वाचन आयोगले जनाएको छ निर्वाचन आयोगलाई निर्वाचन घोषणा गरेको सन्दर्भको पत्र प्राप्त भएको छ त्यो प्राप्त पत्र प्राप्त भएपछि निर्वाचन आयोगले हिजोका दिनदेखि अथवा यो पुसको छ गतेदेखि सतहत्तर जिल्ला निर्वाचन कार्यालयबाट भइरहेको मतदाता नामावलीको सङ्कलन कार्य चाहिँ हिजोबाट रोकेर निर्वाचनको तयारीका कामहरूमा लागिसकेको अवस्था छ तर सरकारलाई निर्वाचन प्रयोजनका लागि मात्रै स्रोतको व्यवस्थापन गरेर पुग्ने छैन निर्वाचनको मिति सार्वजनिक भए पनि निर्वाचन दुई चरणमै गर्ने वा एकै चरणमा भन्ने विषय अहिले पनि छलफलमा रहेको बताइएको छ निर्वाचनको निम्ति कम्तीमा एक सय बिस दिन आवश्यक पर्ने र उक्त समय निर्वाचन सम्पन्न गर्नको लागि पर्याप्त रहेको आयोगको भनाइ छ निर्वाचन सम्पन्न गर्न लाग्ने सामान्यतया समय दिनको अवधि आयोगलाई र त्यो समय अवधि अहिले हामीलाई छ र तोकेको मितिमा निर्वाचन सम्पन्न गर्न आयोग सक्षम छ गएको निर्वाचनमा स्थानीय तहको चुनाव खर्च बाहेक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सात अर्ब पचहत्तर करोड पञ्चानब्बे लाख एकचालिस हजार खर्च भएको थियो आगामी निर्वाचनमा कति खर्च लाग्छ आयोगसँग स्पष्ट तथ्याङ्क छैन तर तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्न फलामको चिउरा चपाउनु सरह हुने विश्लेषण पनि भइरहेको छ अझ ओलीकै नेतृत्वमा निर्वाचन होला भन्नेमा कमैले मात्र विश्वास गरेका छन् किनकि सत्तारूढ दल नेकपा भित्रै दहाल र नेपाल समूह अहिले पनि संसद पुनस्थापनाको माग गरिरहेका छन् उता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र जसपा पनि सरकारको विरुद्धमा देखिएका छन् यस्तो अवस्थामा तोकिएकै मितिमा कसरी निर्वाचन सम्पन्न होला सबैले निकै चासोका साथ हेरिरहेका छन् ख्यामरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ काठमाडौँ